मैले गरेको राजनीतिले तपाईहरुको भातै खोस्यो भने के राजनीति भयो त है तर मैले गरेको राजनीतिले हेर्नु नि यहाँ है पाइप लाँदै छौ यहाँ यसले पानी खुवाउँछ के मान्छेलाई समर्थकहरु रुष्ट भएको अर्को एउटा स्टेटस के छ हैन यो श्रमदानमा नआउने केटाकेटीले खेल गराइने छ भन्ने कुरा चाहिँ धेरै जना यस्तो छ र अर्को कुरा चाहिँ अब हाम्रो उपमेयरजी माओवादीको त्यसले गर्दाखेरि चाहिँ नि अब यो एउटा हामीलाई नै फेरि श्रममै हेर्ने नै आएको चाहिँ होइन या के अरे के जाति कार्यक्रम रहेछ त्यो कार्यक्रममा चाहिँ आउँदाखेरि भन्ने भएको हो तर अस्ति भेट्दाखेरि काठमाडौँमा आउनु चाहिँ तपाईँको भनेको मैले भने त्यो हो त्यो हो उल्टी आयो प्रधानमन्त्री बस्ने यो चाहिँ नि सहरमा उल्टी झन्डै आयो श्रमदान गर्नु पऱ्यो भनेर मैले लेखाएको थिएँ यसको तिन चार दिन पछाडि भेट आउँछ त्यहीँदेखि सुरु भएको क्या थोरी चाहिँ पुल बनाउनुहुन्छ है पाइलटहरूले चाहिँ नि प्लेन उडाउनुहुन्छ तर सोसाइटी भनेको के हो भन्ने बुझ्नलाई चाहिँ त्यो चाहिँ द्याट इज डिफ्रेन्ट सब्जेक्ट क्या समाजको तत्त्वहरू के हुन् हामीले गरेको राजनीतिले के गर्नुपर्ने है मैले गरेको राजनीतिले तपाईँहरूको भातै खोस्यो भने के राजनीति भयो त त्यो है तर मैले गरेको राजनीतिले हेर्नु नि यहाँ है पाइप लाँदैछौँ नि हामीले यसले पानी खुवाउँछ क्या मान्छेलाई भात पकाउनुलाई त पानी चाहियो नि त सुरुमा चामल मात्रै यसो कि खनल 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 चिउरा मात्रै बन्छ होइन चिउरा पनि बन्दैन कहाँ चिउरा भन्छ बन्छ र डर पानी चाहिन्छ त्यसलाई पनि फेरि गर्छ भनेको मैले त्यो त्यो अर्थमा भने अनि अर्को एउटा मेयर साहबले अर्को चाहिँ अलिक धेरै त्यसमा चाहिँ समर्थकहरू रुष्ट भएको अर्को एउटा स्टेटस के छ भने यो श्रमदानमा नआउने केटाकेटीलाई खेल गराइने छ भन्ने कुरा चाहिँ धेरैजना यस्तो छ अस्ति मैले भनिसकेँ यहाँ पनि भनिसकेँ होइन के छ भने श्रमदानमा नआउने भनेको चाहिँ कस्तो भने श्रमदान भनेको प्र्याक्टिकलमा राख्ने प्र्याक्टिकल सब्जेक्ट एउटा हुन्छ नि त्यो प्र्याक्टिकलमा स्कुलले नियमन गर्ने र हामीले के गर्दैछौँ भन्ने कुरा चाहिँ उसले हेर्न आउँछ अब्जर्भेसन गर्छ अस्ति हाम्रो तिनवटा विद्यालयको आए होइन ती बालबालिका नौ दसमा पढ्ने उनीहरूले वृक्षारोपण गरेर है श्रमदान भन्ने बित्तिकै ढुङ्गै मात्रै बोकिराख्छौँ भन्ने त बुझ्नु भएन पाइपै तान्छौँ भन्ने बुझ्नु भएन है त्यो चाहिँ बुझ्नु भएन श्रमदान भन्ने बित्तिकै जस्तै एउटा कार्यक्रम स्कुलले गरेर जस्तै बुद्ध चोक एरिया सरसफाइ गर्ने है एउटा चक्लेटको खोल यसो फेरि मरिहाल्छ त हाम्रो नानीहरू मर्छ है घाइते नै भइहाल्छ त अब जस्तै यो भयो होइन यो यसो गरेर टिप्दा नौ दस पढ्ने छात्र छात्राहरू घाइते नै भइहाल्यो त अब जोखिमै जि ऊ नै भयो त त्यो कुरा सिकाउने भने त्यो नबुझेर मान्छे बुझ्दैन त्यही त मेरो कुरा बुझ्दैन चाइना कोरियामा प्राय बुझ्दैन जापानले अनि भनेको टोटल अनि स्टुडेन्टलाई के छ कुनै कुनै देशमा त के छ भने पढेपछि ग्रेजुएसन गर्नका लागि तिन वर्ष अनिवार्य रूपमा आर्मी जानुपर्छ इजरायलमा पनि छ त्यो भनेको अब भोलिको दिनमा वार भयो इनकेस भने हुनसक्छ एनसिसी पास गरिसके के हुनु पनि सक्छ भयो भने हतियारै दियो फेरि हतियारको कुरा गर्यो भन्ला फेरि विरोधीले उदाहरण है उदाहरण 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 है उदाहरण उदाहरण फेरि भनौँ उदाहरण क्या बुझ्दैन नि त बन्दुकै दियो भने पनि अब कथाको है के कथाको के बन्दुकले यसरी हानिरहे शत्रुलाई त यसो पो गर्छ तँलाई भन्छ भन्नुको मतलब प्रचण्ड त के भोलि केपी ओली पनि आउँछ नि केपीसँग लाग्यो होइन उसले त श्रम हेर्न आयो श्रम हेर्न आयो त्यो दाइलाई बोलाउनु यता आउनुहुन्छ रे भेट्यो भन्ने कुरा अब तपाईँहरूले फेरि के पनि बुझ्नु जरुरी छ यो एरियामा सबै मान्छेहरू आउँछन्
एक दुई दिनमा हेर्नुस् तपाईहरु सबैजनाले हेर्नुला बिस्तारै सबै मान्छे आउँछन् नि सिक्नलाई है त्यो कुराहरुमा चाहिँ कस्तो भने अ तपाईहरुले एउटा कुरा बुझ्नु भएको छ नेपालमा सबभन्दा धुर्त राजनीतिज्ञ भनेको चाहिँ प्रचण्ड नै हो उले बुझ्छ के सूची के रे सूचना लिन्छ के गर्छ त्यसले गर्दा खेरि पनि उले हामीले गर्दै गरेको राम्रो काम बुझ्यो भन्छ र अर्को कुरा चाहिँ अब हाम्रो उपमेयर ज्यू माओवादी केन्द्रको त्यसले गर्दा खेरि चाहिँ नि अब यो एउटा हामीलाई नै फेरि सम्म हेर्ने नै आको चाहिँ होइन यहाँ के रे के जति कार्यक्रम रहेछ त्यो कार्यक्रममा चाहिँ आउँदाखेरि यसो गर्नु त भन्ने भएको हो तर अस्ति भेट्दाखेरि काठमाडौँमा आउनुहोस् है तपाईँ पनि भनेर चाहिँ मैले भने त्यो हो अब प्रचण्डसँग भेट्यो केसँग भेट्यो भन्ने होइन कि अब त्यसले नि त जति तपाईँ काठमाडौँ जानुभन्दा र अहिले होइन पहिला र अहिलेमा फरक तपाईँको हरेक बोलीहरू तपाईँको हरेक फरक त्यस्तो होइन हाम्रो कहाँबाट सुरु भएको भने नि म पुगेकै दिन गाडीमा होटल पुग्नुभन्दा अगाडि नै मैले स्टेटस लेखेको थिएँ नि है उल्टी आयो प्रधानमन्त्री मन्त्री बस्ने यो चाहिँ नि सहरमा उल्टी झन्नै आयो श्रमदान गर्नु पर्यो भनेर मैले लेखाएको थिएँ नि त्यसको तिन चार दिन पछाडि भेटायो प्रचण्ड होइन अनि त्यहीँदेखि सुरु भएको क्या दोहोरी चाहिँ यो त्यो यो त्यो यो त्यो भन्दै केही होइन हो यस्तै भइरहन्छ ठुलो संसारमा सानो सानो उहाँले सबैले भनेकै तर मिडियाले त्यो जबरजस्ती बालनसँग कुरा गर्दैछ कि उहाँले सरकारले मिडियाले नि त्यही सर यस्तो गरेको नि एकैवटा मिडियाले छ तर यो चाहिँ के भने कमेन्ट क्या ट्याग होइन उहाँहरूले पनि यस्तो छ उहाँहरूले तर्कले काट्नु सक्नु भएको छैन होइन तर्क फेरि नाम तपाईँ आर्गुमेन्ट गर्न सक्नु पर्यो नि त होइन मसँग डिबेट गर्न सक्नु पर्यो डिबेट चाहिँ नगर्ने अनि त्यो मात्रै भनेर डिबेट गर्नुलाई फोन गर्यो भने फेरि एकछिनबाट वाक्का न बक्का भइहाल्छ क्या त्यहाँबाट भन्दैछु त मलाई चाहिँ नि फोन गर्नुहोस् कुन चाहिँ पोस्टले मैले कसैलाई व्यक्तिगत रूपमा आक्षेप लगाएको छु कि है त्यो त छैन अब मोस्ट अफ द टाइम म फोन उठाउँदिनँ किन उठाउँदिनँ भन्दाखेरि काम गरेर आउँछु नि त्यो अनि त्यसले गर्दाखेरि अब मलाई नै फोन गरेर के भन्नु छ र त्यस्तो होइन यस्तो छ म फेरि अनुरोध गर्न के चाहन्छु भने जति पनि मलाई फेसबुकमा देख्नुहुन्छ यदि मेरो मन पर्दैन ब्लक हालिदिनु होइन किन चाहिँ मन पर्दैन भन्छ फेरि त्यही हेरिरहेको छ मन त परेको रहेछ नि त होइन म त अचम्म लाग्छ क्या मन परेन भने छोडिदिनु नि होइन र हो कि न भन्नु त मन परेन त ब्लक हानिदिनु क्या ब्लक हान्ने तरिका म कुनै दिन सिकाइदिउँ कि त्यो थाहा नभएको के हो कि है यस्तो के तिनवटा थोप्ला हुन्छ थ्री डट्स त्यहाँ क्लिक गर्ने होइन अनि ब्लक भन्ने आउँछ क्या प्रोफाइलमा क्लिक गर्ने अनि यतापट्टि होइन थ्री डट्समा ठ्याक्कै क्लिक गर्ने अनि माथि यस्तो आउँछ अनि एउटा ब्लक भन्ने ब्लक क्लिक गरेर नेक्स्ट अथवा समथिङ गरिदिएपछि ओके हुन्छ है त्यस पछाडि टन्टै साफ भयो त होइन कतिपय मान्छे ब्लक नगर्ने बिहानै हेर्नु खोज्ने क्या कतिखेर लेख्छ भनिरहन्छ किनभने उसलाई चाहिँ उसको जागिर रहेछ क्या त्यो अनि भरे उसको मालिकलाई कतिवटा गाली गरिस् भन्दा हेर्नुहोस् त मालिकज्यू यहाँनिर हेर्नुहोस् मालिकज्यू हजुर मैले त पचासवटा ए हो ल त्यो अनुसार तैँले तेरो चाहिँ केटी पाउँछस् भन्ने हो कि खोइ म त त्यसको खेती जस्तो पो लाग्दैछ होइन होला मैले पनि त होला भन्दैछु त हो नै भने त्यो हो कि बा भन्छु क्या होइन भने सुन्नु न म अनुरोध गर्न चाहन्छु मलाई मेरो अनुहार हेर्नु छैन मेरो बोली सुन्नु छैन मलाई मन पर्दैन भने ब्लक हानिदिनु नि ब्लक चाहिँ नहान्ने होइन अनि त्यही त मैले भन्दैछु त कतिखेर चाहिँ उसको मालिकलाई देखाउनु सक्यो पचासवटा गाली गरेँ अनि त्यसलाई इम्तियाज गर्ने यसो देखाएर चाहिँ चेक लिने हो कि पनि पो भन्छु म चाहिँ त्यस्तो छ जस्तो लाग्छ किनभने कता गयो हौ यहाँ ए भाइ हो कता हो हाम्रो सपोर्टरले मात्रै आलोचना चाहिँ गर्ने हो खासमा र हाम्रो आलोचना चाहिँ उहाँले विरोधको रूपमा पनि हेर्नु भएन भन्ने कुरा पनि मैले सुनिरहेको छु कि त्यस्तो खालको आलोचना विरोध यसो नाथे कि होइन मैले भन्दैछु त राजनीति भनेको तपाईँको छैन यो झाडी फाड्ने खालको हो है झ्यास झुस हुन्छ थुप्रो झ्यास झुस हुन्छ अनि यो चुनाव जित्दा चाहिँ के मैले दुनियाँभरको चाहिँ यो सजिलो थियो है कतिको गाली खाएँ कतिलाई गाली गरेँ यस्तो भइरहन्छ क्या चलिरहेको छ त केही होइन
है काम के गरिन्छ भन्ने ठोस त्यो चाहिँ हेर्ने हो त हैन त्यो रिजल्ट आउटकम कति आइसक्यो त थाहा छैन खाली खाली कराई राख्छ उनीहरु कराई मात्रै राख्छ हामी काम गर्छौं हामी काम गर्छौं मैले अब मैले अहिले समय एउटा कमेन्ट पनि गरेको थिएँ त्यसको विरोध विरोध नास्ता खानु पर्ने हो कमेन्ट पनि छैन ओ ल खाजा पनि आइसकेछ ल तपाईहरुले बुझिहाल्नु भयो धेरै कुराहरु तपाईले क्लियर गरिसक्नु भएको छ अझ पनि हामीले यो कुराहरु क्लियर गराइन्छ मेरा साथलाई लागेको प्रश्नहरु तपाईहरुको राखिदिन सकेछ भन्ने हैन उहाँले जवाफ पनि दिसक्नु भयो कतिपय मान्छेलाई चाहिँ अब त्यो ठीक नलाग्न सक्छ किनभने तपाई हामी एउटा स्वच्छ छवि भएका व्यक्तिले हामी के हो त भन्दाखेरि पहिला नम्बर आउन के बुझ्नु पर्यो भन्दाखेरि विकास किन भयो र उहाँले चाहिँ गरेको चाहिँ के छ कि उहाँले आफ्नो व्यक्तिगत आफ्नो स्वार्थ आफ्नो त्योको लागि त केही पनि गर्नु भएको छैन उहाँले सिर्फ काम गर्नुभएको छ है तपाईँले रिजल्ट पनि देखिराख्नु भएको छ यदि यदि 753 अर्थात् यहाँ जति पनि स्थानीय तह छ यदि कुनै ठाउँमा काम भएको छ भने धरान र काठमाडौँमै भएको छ क्या रहन त चर्चामा छ त र हुन जरुरी पनि छ क्या यो कुरा नि तपाईँले बुझ्नु पर्यो हामी नै चार पाँचजना साथीहरू